Hello and welcome to the JobAxle Show, and this is your host Suraj Khadka. This show is promoted by TechAxis IT Training Institute. First of all, यो JobAxle Show भनेको के हो? JobAxle Show एउटा YouTube podcast हो जहाँ हामी IT र सफ्टवेयर डेभलपमेन्ट इन्डस्ट्रीमा लागेका प्रोफेसनल्सहरूसँग हरेक एपिसोड डिफ्रेन्ट टपिकको बारेमा कुराकानी गर्छौँ। हामी यो शोमा सफ्टवेयर र IT इन्डस्ट्रीमा भएका इश्यूज, आइडियाज र अपर्च्युनिटिजको बारेमा कुराकानी गर्छौँ। अब लागौँ हाम्रो शोको पहिलो गेस्टको इन्ट्रोडक्सनतिर। He is an inspirational leader and IT entrepreneur with an experience of almost 2 decades in this field. Personally पनि मैले उहाँलाई चिनेको धेरै भइसक्यो। In fact, म ब्याचलर पढ्दाखेरि उहाँ मेरो टिचर पनि हुनुहुन्थ्यो। He is the co-founder and the CEO of Young Innovations Private Limited, Mr. Bibhusan Bista. So welcome Bibhusan Dai to the show. Thank you Suraj for having me in your show. I think you're एकदम relevant topic मा हामीले कुरा गर्दैछौँ. I'm excited for the podcast today. Yes. Thank you. फेरि पनि दाइ अब सुरुमा हामीले यो प्रोग्राम सुरु गर्दाखेरि चाहिँ अब को गेस्ट एउटा बनाउनु पर्यो नि त, अनि कसलाई बोलाउने के गर्ने भन्ने चाहिँ एउटा दिमागमा भनौँ न हाम्रो ब्रेनस्टर्मिङ भइरहेको थियो। अनि त्यहाँनिर सडन नाम लिस्टहरू आएको थियो। अनि त्यसपछि हजुरसँग कुरा गर्दा जुन हजुरको पोजिटिभ रेस्पोन्स र फर्स्ट एपिसोडमा जुन अनुसारले हजुरले हुन्छ नि ओके दिस इज गुड आइडिया भन्ने टाइपको आउनुभयो नि, त्यसको लागि चाहिँ थ्याङ्क यू सो मच दाइ। होइन फेरि पनि म लगायत हामी सबै प्रोडक्सन टिमकोबाट हामी धेरै आभारी छौँ दाइ। थ्याङ्क यू सो मच फर बिङ इन द सो। Thank you again Suraj for having me in the show. मैले चाहिँ यो पोडकास्टको आइडिया हुँदाखेरि I was excited primarily because of few reasons के नेपालमा चाहिँ मैले अब तिमीले भन्दै you made me really old हैन 2 decades भनेर in the industry. तर I remember those days when I first started in the industry र आजको point of time मा पनि खासै चेन्ज भएको छैन के. We know about technology, नयाँ चिजहरू बनाउँछौँ गर्छौँ, तर when it comes to the real essence of what is lacking in the industry, त्यही चीज नै छ. So I think it's high time that some dedicated programs हुन्छ नि, एउटा brainstorming चाहिँ यस्तो चीजमा हुन नै पर्छ. And I think this is something that you have started and which is a really good thing and I'm excited to be here. Thank you Dai for the kind words है. अघि पनि मैले भने we are भनौँ न एउटा टपिक एउटा लिएर काम कुरा गर्छौँ भनेर, अनि अहिलेको सन्दर्भमा चाहिँ एकदम रिलेटिभ के हुन्छ होला भनेर सोचिरहेको थिएँ। अनि अब पेन्डेमिक छ, इट हेज एफेक्टेड लट्स अफ लाइफ होइन, इन टर्म्स अफ लाइफै पनि गएको छ, प्लस मान्छेहरूको सस्टेनेबिलिटीमा पनि एकदमै गाह्रो भइरहेको छ नि त, प्लस कम्पनीलाई पनि गाह्रो भइरहेको छ, सबैलाई गाह्रो भइरहेको छ। अब यो सन्दर्भमा चाहिँ भनौँ न काम गर्ने स्ट्राटेजी, काम गर्ने तरिका सबैको फरक भइसक्यो, इभन बिजनेस नेचर पनि फरक गरिरहेको छ मान्छेहरूले। अब हामीले कतिजना भनौँ न आइटी अथवा अरू सबै इन्डस्ट्रीमा पनि सकेसम्म मिलेसम्म वर्क फ्रम होम भइरहेछ। सो हामीले के सोच्यौँ भन्दाखेरि योपालिको लागि चाहिँ वाइ नट वर्क फ्रम होम एन्ड वे अहेड भनौँ न, वर्क फ्रम होम एन्ड वे अहेड टपिकमा कुरा गरौँ भनेर चाहिँ हजुरसँग कुरा गरौँ यो टपिकमा भनेर। अब यो सम्बन्धी कुरा सुरु गर्दाखेरि चाहिँ अब पेन्डेमिक छ होइन, अभियसली इट हेज एफेक्टेड एभ्री वान एन्ड इट हेज एफेक्टेड यु एज वेल होइन। सो यसमा चाहिँ कतिको हजुरलाई भनौँ न कस्तो इफेक्ट गरेको छ, हाउ डिड यु अड्याप्ट भनौँ न, अथवा के गर्नुभयो, कस्तो भयो हजुरको एक्सपिरियन्स एउटा? यस्तो भयो, पेन्डेमिकको सुरु हुँदाखेरि चाहिँ भनौँ न अब त्यो युरोपतिर सुरु भयो होइन, आउँदाखेरि हामीले चाहिँ हाम्रो काइन्ड अफ एउटा थट चाहिँ कस्तो थियो भने नेपाली माइन्डसेट नेपालमा आउँदैन, हामीले त जसरी भए पनि हुन्छ होइन। सो आई थिङ्क यसको एफेक्ट कस्तो भयो भन्ने कुरामा म एकछिनमा आउँछु, तर यसको चाहिँ जसरी आयो नि द्याट वाज नट समथिङ द्याट वी वेयर प्रिपेयर्ड फर के। सो हाम्रो प्रिपरेसन जेरो थियो अलमोस्ट होइन। सो त्यसले गर्दा चाहिँ अलिक बढी इम्प्याक्ट पऱ्यो। अब मेरो पर्सनल बिजनेसको कन्टेक्स्टमा र भनौँ न हामीले काम गर्ने अर्गनाइजेसन्सहरूको काममा र मेरो पर्सनल लाइफमा नि यसले इम्प्याक्ट पारेको भनेको चाहिँ आई वुड से अन अ स्केल अफ 1 to 10 7मा पुग्यो होला कि द इफेक्ट चाहिँ। अब त्यो के टर्म्समा भन्दाखेरि एउटा त बिजनेसकै कन्टेक्स्टमा लट अफ पिपल थिङ्क कि आइटी इन्डस्ट्री छ यस्तो खतरा, अब अहिले त रिमोटली मात्रै हुने चिज भने त आइटी मात्रै हो, आइटी त प्रस्परिङ छ भने। तर वाट वी निड टु अन्डरस्ट्यान्ड इज आइटी कुनै पनि एउटा कम्पनी एउटा अर्गनाइजेसनलाई सफ्टवेयर टेक्नोलोजीको सल्युसन दिन्छ भने द्याट इज टाइड अप टु द ग्रोथ अफ द्याट पर्टिकुलर अर्गनाइजेसन। ग्रोथ भनेको उसले पनि नयाँ बिजनेस पायो भने उसले पनि सफ्टवेयर अटोमेसन अरू त्यसमा इन्भेस्ट गर्ने भयो। जब मेरो क्लाइन्टको बिजनेस नै ग्रो भएको छैन भने त म अहिले मात्र काम गरेर त हुनेवाला छैन। अब फर इक्जाम्पल कसैले एउटा प्रडक्टै बनायो भने पनि अब त्यो प्रडक्ट अहिले नै त इन्भेस्टमेन्ट जुटाउने क्लाइमेट पनि छैन, त्यसको लागि मार्केटिङ गर्ने पोसिबिलिटी पनि एकदमै एभेन्युजहरू कम छ। त्यो हिसाबले चाहिँ हाम्रो कन्टेक्स्टमा पनि बिजनेस ग्रोथ वाइज चाहिँ नेगेटिभ छैन, तर त्यो सोचेको जस्तो ग्रोथ रेट चाहिँ अचिभ भएको छैन होइन। एउटा अर्को कुरा चाहिँ suddenly we had to shift to this work from home, remote working, remote monitoring हुन्छ नि, सबैजनाले सेल्फ अकाउन्टेबल हुनुपर्ने त्यो कल्चरमा चाहिँ हामी कहिले पनि ब्रट अप भएको चाहिँ होइन, एटलिस्ट नेपाली सोसाइटी
हामीलाई अफिस जानै पर्छ गर्नै पर्छ हामीलाई एक्जामको टाइममा पनि लास्ट मोमेन्टमा प्रिपेयर गर्ने हामी स्टुडेन्ट्सहरू भएर हामी सबैले त्यही गरेको होइन सो त्यो हिसाबले चाहिँ त्यो आफ्नो कल्चरल माइन्डसेटको सिफ्ट गर्न चाहिँ म लगायत म इन्डिभिजुअललाई पनि सबैलाई पनि गाह्रो भयो सेल्फ अकाउन्टेबिलिटी होइन अफिस जानु पर्दैन भनेपछि 10 बजी उठेर भएन होइन बिहानको ब्रेकफास्ट गरेपछि एउटा नेटफ्लिक्सको सो भ्याउँछु भनेर अब त्यस्तो चिजहरू हामीले कसरी आउट गर्ने एउटा चाहिँ कल्चरको कुरा भयो एन्ड थर्ड एन्ड बाई फार द मोस्ट इम्पोर्टेन्ट थिङ भनेको चाहिँ यो कोभिडको पेन्डेमिकको टाइममा चाहिँ हामीले बिजनेस स्ट्रेटेजीलाई चाहिँ अलिकति टेकिङ अ ब्याक सिट अलिकति त्यसलाई चाहिँ रिस्ट्रेटेजाइज गर्नुपर्ने हुँदो रहेछ होइन सो त्यो चिज चाहिँ हामीले हाम्रो कम्पनीमा त गऱ्यौँ तर त्यो हामीले पनि अलिक पछि आएर गऱ्यौँ कि बिकज बिजनेस एज युजुअल चलिहाल्छ नि भनेर गर्दाखेरि सो यो तिनवटा हिसाबले चाहिँ द वे वी थिङ्क द वे वी अपरेट द वे वी सी द फ्युचर ह्याज चेन्ज्ड होइन सो 1.5 years बिफोर मैले जे भन्थेँ I think a lot of things in terms of strategic direction of the business has changed. So कोभिडले त्यो अनुसार त ड्रास्टिक इम्प्याक्ट पारेकै छ अनि अब भनौँ न तपाईँले पोइन्ट पनि ल्याउनु भयो होइन बेसिकली एकदम सेयिङ के भनौँ न अब आइटी इन्डस्ट्रीमा लागेको मान्छेहरूलाई तिमीहरूलाई त केही फरकै परेको छैन नि होइन तिमीहरू त घर बस्ने आनन्द हो नि चिल हो नि त भन्ने छ नि त तर रियालिटी त्यो हो त रियालिटी यस्तो भयो हो हाम्रो इन्जिन भनेको पिपल हो नि त होइन पिपलको माइन्डसेट हो अब आई क्यान बी अ भेरी गुड कोडर होइन गिभ मी अ टास्क मैले चाहिँ त्यो टास्क चाहिँ लेट्स चाहिँ 2 hour नै कम्प्लिट गर्न सक्छु एन्ड इफ माई माइन्ड इज नट इन द राइट फ्रेम आई माइट टेक 2 weeks टु डु द सेम थिङ होइन मलाई त क्लिक हुनु पऱ्यो नि अब हाम्रो कन्टेक्स्टमा चाहिँ आइटी एकदम चिल घरमै बसेर गर्न सकिन्छ यस बिकज वी निड कम्प्युटर एन्ड गुड इन्टरनेट कनेक्सन त्यो बाहेक अरू मसिनरी अफिसको चाहिँ फ्याक्ट्री सेटअप जस्तो त चाहिँदैन तर त्यो मेरो माइन्डसेट चाहिँ त्यो ठ्याक्क मेरो जुन अफिसको लागि चाहिँ क्लिक भइरहेको थियो नि बिहान गएर 10 o'clock अफिसमा गइसकेपछि 9 o'clock अफिसमा गइसकेपछि आई ह्याङ आउट विथ माई फ्रेन्ड्स हिजोको के कुरा भएको थियो कस्तो भएको थियो अब त्यसपछि मेरो चाहिँ टु डु लिस्ट आजको खोल्छु त्यसमा चाहिँ प्रायोरिटाइज गर्छु मेरो चाहिँ बिहान स्ट्यान्डअपमा बस्छु अनिखेरि गर्छु भन्ने चिजलाई अल अफ अ सडन होइन बिहान अब खोल्ने बित्तिकै युआर एट अफिस नि जस्तो भयो अब वाट टु डु वाट नट टु डु सो द्याट इज हाउ त्यसरी चाहिँ एउटा चेन्ज भनौँ न एउटा we had to change our mindset first होइन त्यो हिसाबले चाहिँ द्याट इज हाउ इट हेज एक्चुअली इम्प्याक्टेड कि होइन अनि त्यसको चाहिँ ब्रडर चेन रियाक्सन त छँदैछ त्यसपछि अरू चिजहरू पनि आइहाल्छ त्यसको अब त अब हजुरहरूले भनौँ न लकडाउन नै भएन अझ सुरुमा चाहिँ अब हल्ला भयो अब नेपालमा पनि अब अलिअलि केसेसहरू देखिन थाल्यो 2-4वटा थियो होला सायद त्यतिखेर अनि कस्तो भयो भन्दाखेरि हामी सबैजनाले भनौँ न आइटीमा लागेको मान्छे अथवा ब्याङ्किङ एनजिओ सबै फिल्डको मान्छेहरूले वेयर वेटिङ फर द इन्स्ट्रक्सन फ्रम गभर्मेन्ट कि के गर्ने अब नेक्स्ट कसैलाई केही पनि थाहै छैन होइन के हो किनकि सेकेन्ड वेभ त डेन्जरसै भयो तर फर्स्ट वेभकै कुरा गर्दाखेरि पनि एभ्री वान वाज केयर्ड के गर्ने पनि थाहा छैन अनि त्यो सन्दर्भमा चाहिँ भनौँ न हाउ डिड यु स्ट्राटेजाइज के त्यतिखेर हामीले चाहिँ इन्ट्रेस्टिङली के गर्यौँ भने अ विक or maybe 2 weeks before the actual lockdown happened हामीले प्रिपेयर गर्न थाल्यौँ सो इनफ्याक्ट हामीले के भन्यौँ 2 दिन चाहिँ अफिस बन्द गरिदियौँ लेट्स ट्राई एभ्रिथिङ रिमोटली विदाउट प्लानिङ एनिथिङ होइन अनि लिटरली हामीले 2 दिन चाहिँ अफिस बन्द गरेर चाहिँ त्यो रिमोट वर्किङ प्र्याक्टिस गऱ्यौँ अनि त्यसपछि के होस् बुझ्न थाल्यो सो विदिन केम ब्याक अनि अब कसरी हुन्छ त जस्तै पहिला त बिहान पञ्चिन गर्ने भनौँ हाम्रो कलिग्सहरू स्टाफहरूले चाहिँ बिहान आएर पञ्चिन गर्ने अनि को आयो को आएन को डिले भयो भनेर थाहा हुन्थ्यो अब रिमोट वर्किङमा त्यो कसरी गर्ने सिम्पल कुरा अनि त्योदेखि लिएर चाहिँ अब भनौँ न पहिला त बिहान स्ट्यान्डअप हुन्थ्यो अब त्यो स्ट्यान्डअपमा सबजना बसेर कफी खाँदै चाहिँ कुरा गर्ने चिजलाई अब बिहान भर्चुअल स्ट्यान्डअपमा कसरी गराउने अब फिजिकल स्पेसमा चाहिँ भनौँ न मैले तिमीसँग काम गरेको छु आई कुड एक्चुली वक टु एट यर ब्याक ल सुरज यसमा के गर्ने भनेर हुन्छ त्यो बेलामा तिमीले अर्को मान्छे आउँछ अर्को मान्छे ल्याएर ल सुरज मलाई पनि एउटा यो भनिदियो भन्दाखेरि द्याट वाज पोसिबल नि अब त्यो भर्चुअल इन्भाइरोमेन्टमा वाइल एकजनाले चाहिँ अर्को म्यानेजरसँग बसेर काम गर्दाखेरि अर्कोले कसरी उसलाई पुग गर्न पाउने कि नपाउने पायो भने अब त्यो फेरि फिक्स्ड क्यालेन्डरिङ सिस्टमहरू मेन्टेन गरेर गर्ने कि कसरी त्यस्तो चिजहरूलाई चाहिँ हामीले एटलिस्ट हाम्रो लागि के चिज चाहिन्छ भन्ने कुरा चाहिँ हामीले बिफोर द लकडाउन एक्चुली ह्यापन हामीले चाहिँ एन्टिसिपेट गरेर एक लेभलको हामीले चाहिँ धेरै सजिलो भयो कि जस्तै अब मेरो साथीहरूको कम्पनीजहरू अरूहरूसँग पनि कुरा गर्दाखेरि धेरैलाई चाहिँ हामीले त यस्तो गरेको थियौँ भनेर वी कुड अल्सो गिभ देम सम टिप्स अन वाट डज नट वर्क वाट वर्क्स भन्ने कुरामा त्यो हिसाबले चाहिँ हामीले अलिकति प्रिपेयर्डनेस चाहिँ भयो तर एट द एन्ड प्रिपेयर्डनेस भयो तर हाम्रो कस्तो थियो भने माइन्डसेटले चाहिँ दिस इज गन बी ओभर इन अ मन्थ 15 days
अर मेबी 2 मन्थ्समा त एन्ड हुन्छ हामीले चाहिँ त्यो पर्पेचुअल अ इयर लङको चाहिँ हामीले सोचै बनाएको थिएन एन्ड द्याट इज वेयर पछि आएर चाहिँ हामीले रियलाइज गऱ्यौँ कि वर्क फ्रम होम सँगसँगै अट्याच भएको तिम्रो बिजनेस स्ट्रेटेजिजहरू पनि भयो बिकज अब त्यही नेचरको मेरो भनौँ न कति चिजहरू मेरो मेजर प्रोजेक्ट्सहरू ड्रप आउट भयो बिकज द क्लाइन्ट डिड नट ह्याभ फन्ड्स कतिले चाहिँ दे डिड नट सी इट एज द राइट टाइम टु इन्भेस्ट इन टेक्नोलोजी द्याट वी वेयर प्रिपेयरिङ फर मेबी 2-3 इयर्सदेखि चाहिँ क्लाइन्टसँग नेगोसिएट गरिरहेको चिजहरू काम भएन त्यो भनेपछि अब हाउ डु वी मोटिभेट द टिम इन अ रिमोट वर्किङ इन्भाइरोमेन्ट हाउ डु वी गेट द थिङ्स डन एन्ड येट डु प्रोजेक्ट्स द्याट आर मिनिङफुल द्याट क्यान at least bring in enough cash flow to sustain the team भन्ने कुरा चाहिँ अनि रिस्ट्रेटेजाइज गर्नु पऱ्यो क्या त्यो हिसाबले त्यतिखेर चाहिँ एकदमै इन्ट्रेस्टिङ थियो कि भन्नाले देयर वाज लट्स अफ कम्पनी भनौँ न अब साथीभाइहरू त हुन्छ नि त सबैको अनि पिपल वेयर एक्सचेन्जिङ इन्फर्मेसन अक्रस द आइटी अर्गनाइजेसन नेपालमा त सानो मार्केट छ होइन सो एकदम इन्ट्रेस्टिङ थियो भनौँ न मेबी सबैले गरेन होला त धेरै कम्पनीको नि स्ट्राटेजी त्यही नै थियो कि लेट्स ट्राई 2 days अथवा 1 day फ्रम वर्किङ फ्रम होम भन्दै कतिजनाको त लकडाउन भइदियो होइन सो जस्ट क्योटिक थियो स्टार्टिङमा होइन त अब भनौँ न अब यो कियोस थियो होइन सुरुमा कस्तो भयो भन्दा लकडाउन भयो अनि सुरुमा त युरोपमै इफेक्ट आउन थालिसकेको थियो युरोप युएसमा भनेको हाम्रो म्याक्सिमम् नेपालमा आइटी कम्पनीजहरू आउटसोर्सिङ काम गर्छ अनि अभियसली कतिवटा कम्पनीमा सडन मान्छेहरू अब भनौँ न ले अफ गर्नु पर्छ बिकज अफ द सिचुएसन द्याट्स अन्डरस्ट्यान्डेबल अथवा कतिजनाले चाहिँ भनौँ न तपाईँको स्यालेरीहरू पनि घटाउनु पर्ने अथवा लेट्स नट जुन चाहिँ एनुअल पे रेज गर्छ नि त्यो पनि नगरौँ भन्ने खालको थियो नि त अनि त्यसले त काहीँ न काहीँनिर भनौँ न मान्छेले त त्यही काम गर्ने हो होइन घरमा बस्यो पनि अफिसमा गएर काम त कामै गर्ने हो बिजनेसको एस्पेक्ट आफ्नो छ तर बिजनेस घटे पनि बढे पनि कामै नआयो भने पो छुट्टै कुरा हो तर काम आइरहेछ भने त काम त गर्नु पऱ्यो नि त भाइ सो त्यो टाइममा मेबी अब आई डोन्ट नो वाट ह्यापन इन अर्गनाइजेसन होइन तर जेनरली त हजुरलाई पनि थाहा थियो होला नि त सो यो मैले कहाँनिर पोइन्ट गर्न खोजेको भन्दा वाट अबाउट द मोटिभेसन क्या त्यतिखेर चाहिँ हाउ डिड यु थिङ्क होइन भनेको पैसा कसैको बढेकै छैन बढाउन भनेर भने कसैको त पैसै घटाइदिए कसैले लेअफमा पर्नु पऱ्यो होइन सो दिस वाज द सिचुएसन अनि अलिकति सबैजना क्योटिक सिचुएसनमा थियो नि त सो त्यो टाइममा चाहिँ वाट वे वी थिङ्किङ अथवा एउटा स्ट्राटेजाइज त केही गर्नु भयो होला हामीले चाहिँ के सोच्यौँ भने त्यस्तो बेलामा चाहिँ एउटा हाम्रो म्यानेजमेन्ट टिमको डिस्कसन भएर दिस इज अ ब्याटल द्याट एभ्री वान हेज टु प्ले अ रोल टु विन भन्ने कुरा चाहिँ हामीले बनायौँ कि सो त्यो चिज चाहिँ म सिइओ भएर म फाउन्डर भएर मात्र होइन कि जुनियर मोस्ट स्टाफकोदेखि लिएर सबजनालाई चाहिँ कसरी चाहिँ हाउ क्यान बी बी ट्रान्सपेरेन्ट एन्ड लेट पिपल नो वाट्स ह्यापनिङ कि धेरै चिज कस्तो हुन्छ भने अब मलाई काम गरिरहेको छु मेरो स्यालेरी चाहिँ किन बढाइदिनु अथवा मेरो स्यालेरी किन घटाइदियो मान्छेको इन्डिभिजुअल साइडबाट त त्यो कम्प्लेन इज भेरी भ्यालिड नि त तर इफ पिपल आर गिभन द इन्फर्मेसन यस्तरी हाम्रो चाहिँ सिभियर कटडाउनहरू भयो हाम्रो यो चिज भयो त्यही भएर लेट अस अल कलेक्टिभली अग्री अन समथिङ द्याट वी क्यान डु टु एटलिस्ट सस्टेन द कम्पनी भन्यो भने मान्छेले त ह्युमन इमोसनले त त्यो प्रब्लमलाई बुझ्छ नि आई थिङ्क लट अफ टाइम चाहिँ प्रब्लम कहाँतिर भएको थियो नि ओके वी आर लकडाउन भइरहेछ त्यही भएर हाम्रो कस्टहरू घटाउनुपर्छ सो वी आर नट भनौँ न एक्स्ट्रा इन्सेन्टिभ्सहरू पहिला दिइरहेको दिन्नौँ स्यालेरी घटाउँछौँ भनेर मात्रै भन्दाखेरि चाहिँ पिपल वुड एक्चुली हेभ द्याट फियर फ्याक्टर कि सो हामीले चाहिँ के गर्न थालेको थियौँ भन्दाखेरि आई थिङ्क इट वाज लाइक एभ्री 15 डेजमा चाहिँ सिचुएसन अपडेट पठाउँथ्यौँ कि अल स्टाफलाई सिचुएसन अपडेट पठाउँदाखेरि चाहिँ के छ कस्तो छ होइन गभर्मेन्टको प्रोटोकल्सहरू एटलिस्ट हामीले लकडाउनमै भए पनि स्टाफहरूलाई चाहिँ कम्युनिकेट गर्न पायौँ आवर स्ट्यान्ड अन द गभर्मेन्टको डिसिजनमा होइन यस्तो गर्ने स्टे सेफ भन्यो अनि एट द सेम टाइम के छ त फाइनेन्सियल्स हिसाबले पनि हामीले नेक्स्ट 5 मन्थ्सको चाहिँ फाइनेन्सियल्स आर ओके सो नन अफ यु गाइज निड टु वरी अबाउट इट भने त्यस्तो मेसेजेसहरू चाहिँ टाइम एन्ड अगेन फ्लो गरेर राख्यो भने अनि पछि हाम्रो फिडब्याक लिँदाखेरि पनि आई थिङ्क द्याट प्लेड अ क्रुसियल रोल के स्टाफ मोटिभेसनमा एटलिस्ट म्यानेजमेन्टले र भनौँ न चाहिँ दे आर कन्सिडरिङ इट एन्ड दे आर लेटिङ अस नो हामीले पनि अब लास्ट इयरमा गर्दाखेरि अलिअलि भनौँ न चाहिँ कट डाउन गर्नु पऱ्यो स्यालेरिज होइन तर त्यो एक्स्ट्रा इन्सेन्टिभ्सहरू बेनिफिट्सहरू चाहिँ हामीले कट डाउनै गर्नु पऱ्यो बिकज अब के भएको थियो भने लास्ट टाइममा चाहिँ वी वर एट दिस प्रिमाइस वेयर वी आर पेइङ गुड अमाउन्ट अफ रेन्ट होइन अब त्यो छोड्न पनि सकेको थिएन त्यो पैसाको चाहिँ भनौँ त्यो रेन्टल प्रपर्टी युज पनि भएको थिएन एन्ड इट वेन्ट फर इयर लङ के होइन त्यो त्यस्तो कस्टहरूलाई कसरी गर्ने भनेर चाहिँ हामीले वेयर क्यान वी कट डाउन द कस्ट भनेर अपार्ट फ्रम द स्यालेरिज त्यतापट्टि चाहिँ हामीले डेफिनेटली हेऱ्यौँ होइन सो भनौँ न कति चिज चाहिँ इन्टरनेटको बिल अफिसको बिल्सहरू हामीले फर इक्जाम्पल
हैन त्यो चाहिँ इन्टरनेट सर्भिस प्रोभाइडर्सहरूलाई भनेर चाहिँ ल त्यो बेलामा चाहिँ मिनिमम मात्रै राख्थ्यो वी आर नट पेइङ द फुल ब्यान्डविथको पैसा हैन त्यस्तो गरेर अनि त्यो हामीले गरिरहेको छु भनेर चाहिँ वी कम्युनिकेटेड टु आवर पिपल एन्ड द्याट वाज द वे टु गेन देयर ट्रस्ट के सो यस्तो अनसर्टेन टाइम्समा चाहिँ आई थिङ्क एउटा कुरा भने चाहिँ हामीलाई पनि सबै चिज थाहा हुँदैन हामीले पनि प्रायोरिटाइज गर्नुपर्छ सबै चिज गर्नुपर्छ एनी वान तर के भनेको चाहिँ लुक दिस इज वाट वी आर डुइङ भनेर इफ यु कम्युनिकेट ओपनली विथ पिपल वुड अन्डरस्ट्यान्ड द्याट के सो एन्ड आई थिङ्क द्याट वाज द की राइट अब मैले ठ्याक्कै अलिकति हजुरकै कुराबाट के भनेको चाहिँ कुरा भइरहेको हुन्छ होइन कस्तो हुन्छ भन्दाखेरि स्टिल पेन्डेमिक छ अब एक हिसाबमा निषेधाज्ञा नै छ नेपालमा होइन तर बिजनेस रन भइरहेछ कतिले त अब आइटी कम्पनी चाहिँ कतिले प्रफिट भनौँ न जुन स्टार्टिङमा एउटा ट्रबल थियो होला त्यसपछि फेरि पिक गर्न थालिसक्यो अब के भइरहेछ भन्दाखेरि चाहिँ वी आर स्टिल नट गोइङ टु अफिस एज अफ नाउ धेरै कम्पनीजहरू होइन अब मान्छेहरूको इन्ट्युरिङ क्वेसन चाहिँ के हुन्छ भन्दाखेरि कस्ट त कम्पनीले बचाइरहेछ नि त होइन भन्नाले अब नर्मल स्यालेरी पे अफ त एभ्री वान गिभ्स नो इस्युज होइन कस्ट त कम्पनीले बचाइरहेछ नि त सो वाइ नट चाहिँ हुन्छ नि केही अलिकति गर्दै हुन्छ नि त टाइपको आयो भने त जेनरल अब हजुरकोमा नि भएर होला यो जेनरल गफ हो भनौँ न मैले सुनिरहेकोमा अब त्यसमा चाहिँ अब वाट्स योर ओपिनियन के सो आई थिङ्क त्यसलाई चाहिँ एउटै बास्केटमा सबै राखेर हेर्नु मिल्दैन कि भन्नु खोजे कस्ट बच्यो भन्दैमा चाहिँ अब कस्टहरू बचेको चिजलाई फ्युचरको लागि पनि प्लान गर्छ क्या अर्गनाइजेसन म्यानेजमेन्ट पर्सपेक्टिभबाट आउँदाखेरि बिकज कति प्रोजेक्ट्सहरू चाहिँ सेकी होला इफ थिङ्स वेयर नर्मल जस्तो फर इक्जाम्पल मेरो लट अफ इन्टरनेसनल बिजनेस के हुन्थ्यो भन्दाखेरि चाहिँ म आफै पनि र भनौँ न कति हदसम्म चाहिँ मेरो टिमहरू वी युज टु ट्राभल इन्टरनेसनली represent our companies in different conferences, different events, clients, potential clients, face to face, then we convince them of projects that we would get. जुन चाहिँ आज मैले ट्राभल गरेँ भने त्यसको मटेरियलाइज चाहिँ 6 months 1 year डाउन द लाइन हुन्थ्यो होला पास्ट 1.5 yearदेखि त्यो इन्टरनेसनल ट्राभल हेज लाइक मैले प्लेन चढेको छैन फर इक्जाम्पल राइट होइन सो त्यसले गर्दा के भयो त भन्दाखेरि अब हामीले फ्युचरमा पहिला चाहिँ जुन अब त्यो इफ वेन थिङ्स वेयर नर्मल वी कुड एक्चुली प्लान ए पछि बी पछि सी पछि डी आउँछ सो मेरो क्यास फ्लोको प्रोजेक्सन चाहिँ 9 months पछि यस्तो हुन्छ भनेर एउटा बल पार्क चाहिँ एस्टिमेट गर्न सक्थ्यो अब चाहिँ त्यो नहुन सक्नेको अवस्थामा कति सेभिङ्सहरू चाहिँ हामीले फ्युचरमा चाहिँ त्यो अनसर्टेन टाइम्सको लागि भनेर राख्नुपर्ने हुन्छ एक होइन र अर्को कुरा चाहिँ कस्ट बच्यो अब हामीले बढाइदियो हुन्थ्यो भन्दा पनि अर्गनाइजेसनले सस्टेनेबिलिटी हेर्ने भनेको चाहिँ त्यसले चाहिँ हाउ क्यान वी एक्चुली डाइभर्सिफाई पनि हेर्छ कि यस्तो टाइम्समा मेबी अब हामीले पनि पहिला नगरिरहेको अप्रोचेसहरू अथवा गर्छु भनेर राखिरहेको तर द्याट वाज नट अ प्रायोरिटी होइन जस्तै प्रडक्टमा इन्भेस्ट गर्नेहरू अहिले हामीले सुरु गऱ्यौँ कि सो हाम्रो कति प्रडक्टहरू चाहिँ मेबी सेल्फमा बसिरहेको थियो होला बिकज वी वर बिजी विथ अदर प्रोजेक्ट्स एन्ड क्लाइन्ट्स होइन तर यो टाइममा चाहिँ अब फ्युचरको लागि वी हेभ टु इन्भेस्ट इन प्रडक्ट भनेर अब हामीले रिसोर्सेसहरू त्यता डाइभर्ट पनि गर्न थाल्यौँ होइन सो त्यो हिसाबले चाहिँ कस्ट बच्नु इज इक्विभलेन्ट टु एक्स्ट्रा पे भन्ने मात्रै हुँदैन कि त्यो सस्टेनेबिलिटी हेर्नुपर्छ बिकज त्यो भएन भने चाहिँ द कम्पनी वुड नट सस्टेन द इन्डस्ट्री वुड नट सस्टेन कि थ्याङ्क यू द यु हुन्छ नि दिस वाज समथिङ आई वाज भनौँ न जहिले नि कुरा हुँदाखेरि काहीँ न काहीँबाट आई अलवेज ट्राई टु एक्सप्लेन टु पिपल त्यो कुरामा पनि कस्तो भने डोन्ट पुट पिपल इन द डार्क बी ट्रान्सपेरेन्ट अबाउट दिस थिङ वी आर नाउ इन्भेस्टिङ इन प्रडक्ट्स एन्ड हियर यु गो यो प्रडक्टले चाहिँ नेक्स्ट 6 monthsसम्म रेभेन्यू छैन बट स्टिल वी आर डुइङ इट बिकज वी आर होपफुल द्याट यो प्रडक्टले चाहिँ भोलि फाइनेन्सियल हेल्थ चाहिँ राम्रो बनाउँछ भन्यो भने पिपल वुड अन्डरस्ट्यान्ड द्याट नाइस नो दिस इज भेरी भेरी नाइस टु नो दिस काइन्ड अफ इन्फर्मेसन कि दाइ भन्नाले आई वुड हेभ टोल्ड होला तर कमिङ फ्रम यु इज समथिङ होइन त्यो मबाट भन्दा पनि आई थिङ्क दिस इज वाट इट इज या आई मिन बिइङ एन एक्जिक्युटिभ लेभलको मान्छेबाट आउँदाखेरि इट्स भेरी नाइस टु बिकज यो क्वेसन भनेको सबैको दिमागमा छ क्या अनि आई डोन्ट नो इफ दिस हेज बिन सेड टु दोज पिपल बाई भनौँ न तपाईँ जस्तो मान्छेहरूले छ कि छैन त थाहा छैन नि त सो फ्रम दिस प्लेटफर्म यो कुरा चाहिँ पुऱ्याउन खोजेको अनि दाइ अब जस हुन्छ नि हामीले बिजनेसको कुरा गऱ्यौँ यताउता कुरा गऱ्यौँ होइन अब कमिङ ब्याक टु वर्क फ्रम होम है अब हाउ इफेक्टिभ इज वर्क फ्रम होम कि दाइ इज इट एक्चुली इफेक्टिभ कि होइन भनौँ न सबैको आफ्नो माइन्डसेट हुन्छ होइन त्यो भएन नि त भन्ने भइसक्यो होला अथवा चाहिँ स्टार्टिङमा राम्रो भयो होला इट्स बिन 1.5 years होइन नाउ आई हो कि के हो दाइ होइन यस्तो छ कि लुक एट इट फ्रम इन्डिभिजुअल साइड मलाई पनि इफ आई हेभ एन अप्सन आई वुड वान्ट टु गो टु अफिस भइसक्यो कि होइन त्यो इफेक्टिभ हुन्छ हुँदैन भन्दाखेरि इन टर्म्स अफ डेलिभरी आउटपुट यदि प्रपर प्रोसेसेसहरू सिस्टम्सहरू टुल्सहरू चाहिँ प्रपर छ भने इट क्यान बी सुपर इफेक्टिभ
त्यो कामको लागि चाहिँ आइटीमा चाहिँ भनौँ अफिसै आउनुपर्छ होइन कि घरमै बसेर पनि हुनसक्छ भने चाहिँ इट्स अ प्रुभन थिङ एटलिस्ट हाम्रो कम्पनीमा र मैले जति पनि साथीभाइहरूसँग बुझ्दाखेरि इफिसियन्सी वाइज इट क्यान बी इभन मोर इफिसियन्ट तर अघि भने नि हामी सफ्टवेयर इन्डस्ट्रीमा लागेको मान्छेको त इट्स माइन्डसेट नि त साथीसँग एकछिन बिहान गएर कफी खाने चिल गर्ने त्यो मिस हुँदो रहेछ मान्छेलाई होइन कहिलेकाहीँ हामीले चाहिँ जुममा चाहिँ अल ह्यान्ड्स गर्छौँ कि होइन त्यतिले पनि एक्साइटमेन्ट हुन्छ मान्छेलाई सो अनि फिजिकली अनि कति मान्छेहरू भनौँ न हाम्रो इन्डस्ट्रीको नेचर अनुसार लट अफ पिपल कम एन्ड गो लाइक एभ्री मन्थ त्यो भइरहेको हुन्छ अब अहिले नै इफ यु आस्क मैले कति मेरो कलिग्सहरूलाई इन पर्सन देखेको छैन आई एम नट द वान टु डु द इन्टरभ्युज र हायर गरेको छैन अनि त्यो जुममा अल ह्यान्ड्स गर्दाखेरि चाहिँ त्यो मान्छेले त मैले चिनेकै छैन भनेर हुन्छ कि सो त्यो हिसाबले चाहिँ आई वुड से इफिसियन्सीको हिसाबले people can work from home and they can deliver and organizations can make people work from home त्यो चाहिँ proven भयो तर what is missing is त्यो हामीले अर्गनाइजेसनमा कुरा गर्दा people process technology भन्छौँ नि एउटा कल्चरल एस्पेक्ट हुँदो रहेछ कि people process technology and culture हामीले people process technologyमा चाहिँ भयो वर्क फ्रम होमको लागि पनि भयो वर्क एट अफिसको लागि पहिला थिँदै थियो त्यो तिनवटा चिज गऱ्यौँ तर वर्क फ्रम होमको लागि चाहिँ कस्तो कल्चर ल्याउने भन्ने कुरा चाहिँ स्टिल समथिङ द्याट वी आर एक्सप्लोरिङ होइन सो त्यो मान्छेसँग वान अन वान गर्ने कुरा जस्तै अब कति चिजहरूमा चाहिँ हामीले के गर्छौँ हाम्रो कलिग्सहरूले एन्ड फर्चुनेटली आई हेभ अ रियली गुड टिम भन्छु होइन वी हेभ गिभन देम ओपन स्पेसेस के होइन टु कम अप विथ क्रिएटिभ आइडियाज टु इङ्गेज विथ पिपल होइन अस्ति अब एउटा हाम्रो इन्टरनल कम्पनी वाइज क्विज कन्टेस्ट गर्यो होइन अनि पिपल अर्गनाइज इन्टरनल कम्पनी वाइज चाहिँ कन्फरेन्सेस भनेर कल फर फर्मल्ली and call for speakers यताउति भनेर चाहिँ people are organizing so उनीहरूले चाहिँ to engage खालि I get a task in my भनौँ प्रोजेक्ट म्यानेजमेन्ट सफ्टवेयर आई डु द्याट मात्र होइन कि त्यो चिज गर्नुपर्दो रहेछ र त्यसको लागि चाहिँ त्यो कल्चरल एस्पेक्टले गर्दा चाहिँ आई वुड नट से इट वी आर 100% इफिसियन्ट येट मेबी अब जस्तै आज भर्खर न्युजमा हेरिरहेको थिएँ आई थिङ्क इट वाज फेसबुक राइट फेसबुकले चाहिँ जनवरीसम्म चाहिँ अफिस नआऊ भनेको छ अरे वी आर अफिसियली वर्किङ फ्रम होम ओन्ली भनेको छ तर उनीहरूको चाहिँ त्यो कल्चरल एस्पेक्ट पनि पहिलेदेखि असिमुलेट भएको होला हामीले चाहिँ त्यो कल्चरल एस्पेक्ट त्यो के हो त वर्क फ्रम होमको कल्चर कस्तो हो त हाम्रो अफिसको भन्ने कुरा चाहिँ डिफाइन नभएको हिसाबले चाहिँ एन्ड स्टिल एक्सप्लोरिङ भएको हिसाबले चाहिँ अब चाहिँ वी आर नट 100% इफिसियन्ट इन द्याट सेन्स के बिकज द्याट निड्स टु बी ब्रोकन नाउ सो दाइ अब भनौँ न च्यालेन्जेसहरू पनि हुन्छ नि त भन्नाले अब अघि कल्चरल च्यालेन्जेस देयर होइन तर अरू कुनै कुरा जस्तो हुन्छ नि तपाईँलाई ओहो यो त अलिकति हुन्छ नि एब्सोल्युटली छ होइन च्यालेन्जेसहरू म्यानेजमेन्ट साइडमा पनि छ पिपल साइडमा पनि छ च्यालेन्जेस भने के हुने न म मेरो घरमा म एउटा रुमबाट बिहान बेडबाट निक्लिन्छु अनिखेरि म चाहिँ आई हेभ माई टेबल द्याट इज माई अफिस भनेपछि अलि लेट ब्याक हुँदो रहेछ मान्छे राइट सो अफिसमा त आई एम वर्किङ विथ बिकज मेरो टास्क अर्कोसँग पनि डिपेन्डेन्ट छ एन्ड आई सी द्याट पर्सन त्यसले गर्दा एउटा काइन्ड अफ कम्पिटिसन नभनौँ तर एउटा ट्रिकल डाउन इम्प्याक्ट हुन्छ नि त होइन तर एउटा चाहिँ लेट ब्याकनेसले गर्दाखेरि चाहिँ म पछि सिधाइहाल्छु भने एन्ड वी नो द्याट समटाइम्स पिपल हुन्छ नि ट्राई टु फाइन्ड वेज टु नट डु द वर्क पनि के हजुर एन्ड यु क्यान नट कन्ट्रोल बिकज अगेन माइन्डसेटको कुरा भयो हाम्रो होइन सो एउटा च्यालेन्जेसहरू चाहिँ हाउ डु यु एक्चुअली गेट द मोस्ट आउट अफ पिपल ड्युरिङ दोज अफिस आवर्स भन्ने कुरा मैले एकदमै मान्छेले चाहिँ बाँधेर राखेर निकाल्नुपर्छ निचार्नुपर्छ भने होइन कि तर जुन अफिस इन्भाइरोमेन्टमा भएको चिजलाई चाहिँ कहिले बिकज मान्छेलाई अब एउटै कोठामा म बसिरहेको छु एन्ड अब हाम्रो चाहिँ इन्ट्रेस्टिङली के भयो भने नेपालमा चाहिँ अहिले मात्र बिस्तारै बिस्तारै भयो तर बाहिरतिर हुन्थ्यो जस्तै हाम्रो मेरो होम अफिसको कन्सेप्ट थिएन नि लट अफ पिपल डिड नट इभन ह्याभ कम्फर्टेबल चेयर्स हजुर मौका पनि थिएन होइन लकडाउन भएपछि अफिसबाट चेयर लगेर बस्नु पर्ने अवस्था थियो होइन सो त्यसले गर्दाखेरि त्यो आफ्नो स्पेस टु वर्क होइन स्पेस टु थिङ्क भन्ने कुरा चाहिँ कसरी त्यो इन्डिभिजुअललाई चाहिँ सेल्फ अकाउन्टेबल बनाउने होइन त्यो एउटा द्याट्स अ च्यालेन्ज अर्को च्यालेन्ज भनेको चाहिँ जस्तै आइटी इन्डस्ट्री एकदमै मलाई चाहिँ एकदमै यो ठुलो कुरा लाग्छ धेरैले ठुलो नलाग्न सक्छ एउटा चाहिँ अब हामी कहाँ त इनफ्लो र आउटफ्लो भइरहेको छ मान्छेको नेचर अफ द इन्डस्ट्री अनुसार रिमोटली कति मान्छेहरूले चाहिँ दे डोन्ट फिल कनेक्टेड टु द कम्पनी के रिमोटली हायर गरेको छ दे हेभ नट सिन पिपल फिजिकल्ली अनि कति मान्छेले त्यो हाम्रो केसेसहरू पनि भएको छ रिमोटली हायर गरेको मान्छे रिमोटली नै छोडिसक्यो कि एन्ड दे काइन्ड अफ फिल यु नो लेफ्ट आउट होइन अब हाम्रो त अघि मान्छेसँग काम गर्ने इन्डस्ट्रीमा त त्यसलाई कसरी गर्ने भन्ने कुरा चाहिँ एकदमै च्यालेन्ज छ अर्को ठुलो दुईवटा सेकेन्ड पोइन्ट र थर्ड पोइन्ट चाहिँ आई थिङ्क च्यालेन्जेसको कुरा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ भनौँ न एउटा सेल्फ अकाउन्टेबिलिटीको मेकानिजम हामी एज अ सोसाइटी एज नेप्लिज इन्डिभिजुअल्स छैन कि म सुरज म तिमीलाई यो गरिदिन्छु भने म
फ्याट भनिदिन्छु होइन तर मैले त्यो गर्दाखेरि चाहिँ आई वुड टेक माई टाइम अथवा मैले बिर्सिन्छु कि हाम्रो एकदम ओरल कल्चर छ नि अब त्यसको लागि चाहिँ रिमोट वर्किङमा त मलाई यो टास्क गर्नको लागि यति आवर्स लाग्छ भनेपछि आई एक्चुअली हेभ टु बी अकाउन्टेबल टु वाट आई सेड नि इन पर्सन हुँदा म्यानेजरसँग बसेर डिस्कसन गरेपछि त्यसमा चाहिँ सबै चिज हुन्थ्यो भने त्यो सेल्फ अकाउन्टेबिलिटीको चाहिँ अलिअलि इम्प्रुभ भएको छ तर त्यो कल्चरली ल्याउनको लागि चाहिँ इज द बिगेस्ट च्यालेन्ज के सबभन्दा होइन सो जस्तो मलाई एकजना मेरो पहिला हामीसँग काम गरेर गुगलको कलिगले भन्थे कि सी केम टु अस होइन हाम्रोमा चाहिँ अलिकति सिस्टम्सहरू हेल्प गर्नको लागि पहिला यो लट फ्यु इयर्स बिफोर वान थिङ आई नोटिस्ड भनेर उसले भन्थ्यो कि भने एट गुगल इफ आई प्रमिस टु डेलिभर समथिङ टु माई म्यानेजर एन्ड आई सेट माई ओन टाइम लाइन र मैले चाहिँ इफ आई डु नट मिट द्याट डेडलाइन आई वुड रादर पी माई प्यान्ट्स भन्थ्यो कि अब हामीका चाहिँ लास्टमा आएर दा यो गाह्रो भयो अनि अफकोर्स के रिजन्सहरू होला हाम्रो चाहिँ बिकज वी लिभ विथ फ्यामिली सबै चिज हुन्छ तर अब त्यो सेल्फ अकाउन्टेबिलिटी त उतातिर चाहिँ इभन वाइल वर्किङ एट अफिस त्यो पहिल्यै इस्टाब्लिस भइसकेको थियो द्याट इज पार्ट अफ द कल्चर हामी नेपाली पनि कति देखेको छौँ कि अमेरिकामा गएर काम गर्दा वी आर लाइक अ डिफ्रेन्ट पर्सन यहाँ चाहिँ अलिक चिल हुन्छ होइन मेबी त्यो स्ट्रेन्थ पनि होला आफ्नो ठाउँमा छ तर त्यो चिज चाहिँ उतातिर भइसकेको हिसाबले उनीहरूलाई चाहिँ वेस्टर्न वर्ल्डमा चाहिँ वर्क फ्रम होम पर्फेक्टली आइहाल्यो सेल्फ अकाउन्टेबिलिटी अब हाम्रोमा चाहिँ त्यो सेल्फ अकाउन्टेबिलिटी अझै नभएको भएर वर्क फ्रम होमको प्राइमेरी च्यालेन्ज चाहिँ थियो अब त्यस बाहेक अर्को भनेको चाहिँ फोर्थ पोइन्ट चाहिँ बिजनेस साइडमा वर्क फ्रम होम जस्तो मेरो जस्तो कन्टेक्स्टमा जहाँ चाहिँ फिजिकल्ली बिभूषण बिष्टले गएर कतै चाहिँ पिच गरेर चाहिँ हाम्रो प्रोजेक्ट्सहरू क्लाइन्ट्सहरू हुन्थ्यो भने अब त्यो नभएको कन्टेक्स्टमा हाउ डु आई डु बिकज रिमोटली मैले जुममा मात्रै कल गरेर त पिपल विल फर्गेट मी पिपल विल लाइक हुन्छ नि जहिले पनि क्लाइन्टहरूले भनेको त इफ यु पोक देम इफ यु आर विथ देम इफ यु सी देम त्यसपछि उसले सम्झिने हो नि त होइन अब त्यो नै नहुँदाको कन्टेक्स्टमा चाहिँ हाउ डु यु स्ट्रेटेजाइज हुन्छ नि जहाँ चाहिँ फिजिकल कनेक्सन नेक्स्ट 2 इयर्स हुँदैन ल भन्ने हिसाबले चाहिँ त्यो आइडेन्टिफाई गर्नु इज अनदर च्यालेन्ज के बिकज हामी त्यो थिएन हाम्रो एकदम सजिलो भइरहेको थियो हाम्रो बिजनेस एज युजुअल वाज प्रिटी गुड होइन तर अब त्यो कन्टेक्स्टमा चाहिँ कसरी सडनली वी हेभ टु टर्न द गेम टु अ डिफ्रेन्ट कर्नर होइन यसमा के ठ्याक्कै म 2टा पोइन्ट एच गरेँ भनौँ न जस्तो वर्क फ्रम होम छ अब एउटा कस्तो हुन्छ भन्दाखेरि पहिला भनेको 95 हुन्थ्यो हजुरले भन्नुभयो हामी अब जान्छौँ अफिस जान्छौँ एउटा भनौँ न स्ट्यान्डअप होला कफी खाम्ला होइन खाजा खाम्ला आफ्नो ग्यादरिङ गरिन्छ के तर अब अहिले चाहिँ भनौँ न अघि पनि भने ठ्याक्कै उठेपछि अफिस अब इफ 9 इज एट अफिस होइन झुकेर 9:15 उठ्यो भने डाइरेक्ट जाने हो ल्यापटप खोल्ने हो होइन आँखा मिची होला होइन अनि त्यसपछि त्यस्तो सिनारीहरू हुन्छ नि त अनि कस्तो हुन्छ 9 to 6 अब हजुरहरूको 9 to 6 हो भने 9 to 6 मा मात्रै बााउन्ड भयो थियो त सुरुमा दाइ अथवा चाहिँ भनौँ न त्यो पोर्सनमा चाहिँ च्यालेन्ज थियो कि थिएन भन्न खोजेँ क्या भनेको त घरमा बसेर त कतिजना त एउटा मात्रै कोठामा बसिरहेको थियो होला नि त होइन उसको त बेड पनि त्यही कहिलेकाहीँ कति सिनारीमा त के अरे ब्रेकफास्ट पनि भनौँ न किचन पनि त्यही अब सबै त्यहीँ भयो नि त अफिस बेडरुम सबै त्यहीँ अनि त्यो सिनारीमा त उता 9 to 5 होइन कि अब भनौँ न के हिसाबले त्यो गर्दा त्यो 9 to 7 जाने अथवा त्यो हुन्छ नि अलिकति मोनोटोनस भएर मान्छेलाई अब मलाई प्रेसर भयो मलाई स्ट्रेस भयो भन्ने खालको सिचुएसन चाहिँ के कति गएको थियो दाइ त्यस्तो आउटराइट चाहिँ हाम्रो स्टाफहरूबाट कम्प्लेनै आएको थिएन तर वी कुड फिल कि मान्छे बर्न आउट चाहिँ भएको थियो कि हजुर त्यो नट जस्ट बिकज अफ वर्क लोड बढेर होइन कि त्यो भनौँ न सराउन्डिङ इन्भाइरोमेन्टले गर्दा पिपल बर्न आउट जस्तो आज पनि अहिले भइरहेछ हाम्रो होइन सो कति चिजहरूमा चाहिँ हामीले जुन पहिला नगरिरहेको चिज हुन्छ आज भइरहेको एउटा चाहिँ हामीले चाहिँ एउटा प्रोफेसनललाई हायर गरेर जुममा माइन्डफुलनेसको सेसन गरिदिइरहेछ कि हजुर होइन अब त्यो फिजिकली भइदियो हामीले त्यो गर्दा किनभने मान्छेले त्यो बर्न आउट हुनु थाल्यो होइन मान्छेले त्यो फटिग्सहरू आउन थाल्यो होइन कतिको केसमा साइन्स अफ डिप्रेसन होला होइन त्यो सबै चिजलाई चाहिँ अब वी आर वर्किङ विथ पिपल भनेपछि उनीहरूको त्यो समस्यालाई बुझेर पनि एड्रेस गर्नु अब मैले यङ इनोभेसन्समा माइन्डफुलनेसको हामी सेसन्स राख्छौँ होइन हाम्रो अहिले कोडिङ माउन्टेन र यङ इनोभेसन्स भनेर 2टा एन्टिटी छ 2टामा चाहिँ माइन्डफुलनेसको सेसन राख्छौँ भने हामीले सोचेको थिएनौँ होला तर अहिले यो पनि अगेन हाम्रो कलिग्सहरूबाटै यस्तो गरौँ छ यस्तो गरौँ अनि तर हामीले भलिन्टियरली छोडिदिएको छौँ कि नट फर एभ्री वान तर यसमा इन्ट्रेस्टिङली त्यस्तो कुराहरू चाहिँ च्यालेन्ज डेफिनेटली हो इन्डिभिजुअल लेभलमा होइन अघि मैले भनेको च्यालेन्जेससँग यो पनि कम्प्लिमेन्ट गर्छ त्यो जुन हामीले अकाउन्टेबिलिटी सबै कुराहरू मैले मेबी म्यानेजमेन्ट पर्सपेक्टिभबाट बढी गर्नु होला तर इट्स लिङ्क टुगेदर यस अनि त अब भनौँ न अब अलिकति बिजनेस साइड हुँदाखेरि अब मेन त भनौँ न कतिजनाको डाइरेक्ट आउटसोर्सिङ होला पहिलेदेखि इन्टरभ्यूमा कुरा हुन्थ्यो भनौँ न जुममै कुरा हुन्थ्यो होला अझ तपाईँ त बाहिर पनि जानुहुन्थ्यो नि त अब यहाँनिर के जो क्लाइन्टहरूसँग तपाईँ नेपालमा भेट्नुहुन्थ्यो नि अब अहिले त भेटिन्न नि त अहिले पनि यु ट्राई टु अभोइड होला होइन अनि हाम्रो त भनौँ न हामीहरू बानी के छ भन्दा हामी त जुममा या टिम्समा वाट एभरमा हामी गरिहाल्छौँ
तर देयर आर पिपल जुन चाहिँ नर्मल बिजनेस फिल्डमा भएको मान्छेहरू उहाँहरू चाहिँ मैले पनि पर्सनली अलिकति फेस गरेको चाहिँ दे वान्ट टु मिट के दाइ जुन कुरा चाहिँ एक्चुअली 30 मिनट्समा हुन्थ्यो होला होइन तर वी हेभ टु गो देयर ट्राभल गर अनि फेरि भेट विच आई वुड ट्राई टु अभोइड होला होइन त्यो केसमा चाहिँ अभियसली तपाईँले त्यो फेस गर्नु भएको छ होला सो वाट्स योर हुन्छ नि एक्सपिरियन्स त्यहीमा होइन एक्सपिरियन्स कस्तो हुन्छ नेपालमा चाहिँ अब इन्ट्रेस्टिङली हाम्रो चाहिँ अलिकति गभर्मेन्टसँग पनि काम हुन्छ होइन आज भर्खर मैले 2टा गभर्मेन्टको मिटिङ सिद्धाएर आएँ कि अब त्यो कारण चाहिँ किन भन्दाखेरि होइन तपाईँहरू हामी आइरहेको छु तपाईँहरू आउनुहोस् राइट एभ्री ब्याङ्कर इज कमिङ टु अफिस सो वाइ कान्ट यु होइन भने त्यो अब त्यसलाई चाहिँ हामीले कसरी गर्छौँ भने कति चिजमा चाहिँ वी डोन्ट एक्सपोज अल अफ आवर कलिग्स टु द्याट के सो भनौँ न पऱ्यो भने लाइक इनिसियल त्यो बिजनेसको कन्टेक्स्टमा पिपल वान्ट टु सी समबडी भने लेट द्याट पर्सन बी मी भनेर बरु हामीले 2-4 जनालाई चाहिँ त्यो अब लाइक वेआर नट सेङ द्याट दे वुड बी द पिपल टु एक्सपोज भनौँ न त्यसरी भनेको होइन तर हामीले चाहिँ सबै टिमलाई चाहिँ एज अन्टिल एन्ड अनलेस इट इज सुपर म्यान्डेटरी त्यो नगर्ने एक अर्को कुरा चाहिँ नोबडी क्यान सिम्पली से द्याट आइम गोना गो एन्ड मिट विथ द क्लाइन्ट फेस टु फेस भनेर सिधै उसले आफै डिसाइड गर्नु द्याट हेज टु बी डिस्कस्ड फर्स्ट होइन एउटा हाम्रो म्यानेजमेन्ट टिमको मिटिङ्सहरू हुँदाखेरि ल यो क्लाइन्टलाई चाहिँ यसरी जानुपर्छ भनेर एटलिस्ट छलफल भएर गइन्छ अनि थर्ड कुरा भनेको चाहिँ हामीले एज फार एज पोसिबल चाहिँ त्यो भर्चुअल मिन्सहरू कसरी गर्ने क्लाइन्टलाई कन्भिन्सिङ छ भने तर अलिकति प्रब्लम चाहिँ कहाँनिर छ भने हाम्रो कम्युनिकेसन वी आर नट भेरी कम्युनिकेटिभ नि एज अ नेपाली एज अ त्यो फेस टु फेस भयो भने जुन कुरा हुन्छ भर्चुअली 1 आवरको टाइम स्लटमा चाहिँ कन्टेक्स्ट त्यो हाम्रो त पुरा 1 आवरको मिटिङ भनेर 2 आवरको जान्छ लाइक वी टक अबाउट फ्रेन्ड्स फ्यामिलीज अनि त्यसपछि कामको कुरा हुन्थ्यो नि त्यो हिसाबले चाहिँ भनौँ न फेस टु फेस मिटिङ इज नेपालमा त एकदमै इफेक्टिभ होइन सो त्यसलाई चाहिँ हामीले अभोइड गर्ने भन्दा पनि हाउ डु वी मिनिमाइज द नम्बर अफ फेस टु फेस मिटिङ्स होइन जस्तो पहिला चाहिँ फेस टु फेसमा कुरा हुन्थ्यो होला नि अब त्यो फेस टु फेसमा भएको चिजलाई डकुमेन्ट गरेर टिममा पठाएर अनि क्लाइन्टलाई पनि त्यो चिज इमेलमा सर्कुलेट गरिदिएपछि त्यो इमेल चेन इस्टाब्लिस भयो नि त अब होइन सो पहिलाको कन्टेक्स्टमा आज यो गरौँ लेट्स कम टुगेदर अगेन नेक्स्ट विक एन्ड डिस्कस द प्रोग्रेस भन्नु सट्टा टुडे वी डिस्कस्ड अल दिस थिङ्स एन्ड दिज आर आवर मेजर फाइन्डिङ्स अफ द मिटिङ टुडे होइन सो लेट्स फलो अप ओभर इमेल भन्दाखेरि चाहिँ त्यसले सडनली निड टु एक्चुली मेबी पहिला 5 चोटि भेट्नु पर्थ्यो भने अब 1 चोटि भेटेर पुग्यो होला सो त्यसरी स्ट्रेटेजाइज गर्दै जाने कुरा एब्सोल्युटली अनि जस्तै हामीले ट्रेनिङ्सहरू गर्नु पऱ्यो अल भर्चुअल गर्छौँ होइन अब त्यो चिज त अब पार्ट एन्ड पार्सल अफ रेगुलर थिङ भइसक्यो च्यालेन्ज छ स्पेसली अब जस्तै हामीले अहिले चाहिँ एउटा नयाँ इनिसिएटिभमा हामीले चाहिँ वेआर वर्किङ विथ लोकल लेभलको म्युनिसिपालिटिजहरूसँग हामीले त्यो डेटाको कन्टेक्स्टमा होइन त्यसमा लास्ट इयर गर्दाखेरि एकदमै इनइफेक्टिभ भयो बिकज त्यो ह्युमन भ्यालु नभएर कुरा भएको थियो जुममा भएको थियो तर सबै चिज होइन कति चिजको ल्याङ्ग्वेजको ब्यारियरहरू होला भर्बल ल्याङ्ग्वेजहरू नभएर यो पालि चाहिँ मिलेछ भने एकचोटि चाहिँ सरहरू चाहिँ फिल्डमा आइदिनुपर्छ भनेर उतैबाट रिक्वेस्ट आएको छ कि होइन अब सो त्यसमा कसरी गरी अगेन मेरो पर्सनल पर्सपेक्टिभबाट चाहिँ नट एभ्री वान सुड डु द्याट होइन एटलिस्ट गर्नै पऱ्यो भने पनि डिस्कस गरेर कसले गरी कसरी गर्ने त्यो प्रोटोकल्सहरू के हो फलो गर्नु चाहिँ पर्छ होला चेन्जिङ कन्टेक्स्ट होइन एब्सोल्युटली यसो भनौँ न वर्क फ्रम होम भइरहेछ होइन इट्स बिन मोर देन 1.5 years अनि बिचमा त अझै भनौँ न सम अफिस स्टार्टेड ओपनिङ होइन गयो अफिसमा अलिअलि मिलाएर सोसल डिस्टेन्सिङ यताउता भएको थियो तर फेरि सेकेन्ड वेभ भयो प्रब्लम भयो नि त फेरि अब हामी अनसर्टन छौँ दाइ कहिलेसम्म जान्छ थाहै छैन नि त सो के हुन्छ होला क्या दाइ फ्युचरमा भनौँ न पेन्डेमिक माइट स्टे टिल 2022-2023 राइट सो आई थिङ्क फ्युचरमा चाहिँ हामीले पनि अलिकति प्लान गरिराखेको छ नि मेबी हाइब्रिड मोडल आउँछ होला एटलिस्ट आई वान्ट टु ट्राई द्याट भन्ने चाहिँ हामीले चाहिँ सोध्छ हाम्रो कम्पनीमा चाहिँ हाइब्रिड मोडल भने चाहिँ इभन इफ थिङ्स गेट ब्याक टु नर्मल होइन you will be working from home as well as you will be working from office के बिकज त्यो जुन कल्चरल एलिमेन्ट बल्ल बल्ल 2-3 वर्षमा हामीले गेन गरेका छौँ नि गर्छौँ नि अब त्यो वर्क फ्रम होमको त्यसलाई पनि लुज गर्नु बिकज त्यसले चाहिँ मान्छेले पर्सनल स्पेस होइन पर्सनल त्यो चिज पनि दिएको छ कि एउटा फ्रिडम पनि दिएको छ अब सम अफ आवर कलिग्स आर वर्किङ आउटसाइड अफ काठमाडौँ कि होइन सो काठमाडौँ बाहिरबाट आएको मान्छेले म चाहिँ 2 months चाहिँ फ्यामिलीकोमा जान्छु होइन अफिस आवर्समा बस्छु म बुटोलमा बसेर काम गर्छु म धनगढीमा बसेर काम गर्छु भने त्यो त एकदम राम्रो इन्सेन्टिभ र फ्रिडम हो नि त सो त्यो हिसाबले आई थिङ्क एउटा हाइब्रिड मोडल जान्छ होइन सो वी विल नो मोर अफ द कल्चरल एलिमेन्ट्स अन हाउ डु वी गेट मोर एन्ड मोर इफिसियन्ट भन्ने कुराहरू आउँछ होला सो त्यसले गर्दा आई थिङ्क दिस वुड बी एन एसेट द्याट वी निड टु ट्रेजर कि होइन त्यसलाई चाहिँ कसरी गर्ने अब त्यसले गर्दा भोलि कस्टको इम्प्लिकेसन भन्छ मलाई एउटा
हाम्रो गाई रोबर्ट कियोसाकीले भनेको एउटा कुरा याद आयो क्या सो लकडाउन र कोभिडको पिरियडमा एकदम उनीहरूको पोडकास्टहरू फलो गर्थेँ उसले एउटा भनेको चाहिँ एउटा एपिसोडमा भनेको चाहिँ दिस इज अ पिरियड वेयर यु सुड फोकस अन करेक्टिङ थिङ्स द्याट यु सुड हेभ करेक्टेड बिफोर रे के सो अहिले हार्ड टाइम्सले गर्दा नाउ यु आर फोर्स्ड टु करेक्ट थिङ्स भनेको स्ट्रेटेजीमा होला तिम्रो चाहिँ कस्ट कटिङ मेजर्समा होला अथवा के चिज जुन चाहिँ पहिले गर्नु परेको थियो नाउ यु आर फोर्स्ड टु मेक द्याट करेक्सन भनेपछि त्यो बल्ल बल्ल हामीले चाहिँ 3 वर्षमा चाहिँ त्यो करेक्सन गरेर भनौँ न स्ट्रेटेजिक वाइज अपरेसन वाइज सबै चाहिँ गरेको चिजलाई चाहिँ त्यत्तिकै छोडेर नाउ भोलिदेखि फ्री भनेर चाहिँ जाने होइन कि त्यसलाई चाहिँ गरेर हाइब्रिड मोडलमा लानुपर्छ होला बिकज यसको दुइटै आई चाहिँ आई सी अ पोजिटिभ थिङ कमिङ आउट अफ द इन्टायर एक्सपिरियन्स अब त्यो त अब इट्स अबाउट स्ट्राटेजी भयो त होइन सो भनौँ न वेन डु वी स्टार्ट होला क्या वर्किङ हाइब्रिड मोडलै भनौँ या फिर डाइरेक्टली गोइङ टु अफिस मात्रैको कुरा गरौँ न वी विल नेभर नो नि त होइन भन्नाले मैले कतातिर सोध्न खोजेको भन्दाखेरि ए हो अब सबैले भ्याक्सिन लान्छ अनि बल्ल अफिस आउने भन्ने हुन्छ कि कस्तो हुन्छ होला आई थिङ्क त्यस्तो चाहिँ अलिकति यसो लिट्रेचरहरू पढ्दाखेरि आफैले इन्ट्रेस्ट लागेर होइन सबैजना त कोभिड एक्सपर्ट भइसकेका छौँ इन्टरनेटमा हेर्दा होइन मैले देखेको चाहिँ इन्फ्लुएन्जालाई पहिला त्यो इन्फ्लुएन्जाको पेन्डेमिक टाइममा चाहिँ होइन स्पेनिस फ्लूलाई कन्ट्रोल गर्दाखेरि पनि 4 to 5 years लागेको रहेछ कि त्यो त अझ डिस्कनेक्टेड टाइममा अहिलेको जस्तो भनौँ न मोबिलिटी पनि त्यो बेला डेफिनेटली थिएन होइन अहिले जस्तो इन्डियाबाट तुरन्तै नयाँ भेरिएन्ट आउने भनौँ न नेपालको भेरिएन्ट चाहिँ युरोपमा पुग्ने त्यस्तो सिचुएसन नहुँदाखेरि 4 to 5 years लागेर छ होइन सो आई थिङ्क 20 मेरो एक्सपेक्टेसन छ पर्सनली होइन होपफुली इट इज ट्रु होइन पर्सनली चाहिँ हामीले थर्ड वेभ काटिसकेपछि बिस्तारै चाहिँ हाइब्रिड मोडलमा एक्सपेरिमेन्ट गर्नलाई चाहिँ हामीले त्यो आउँछ होला बिकज भ्याक्सिनेसन पनि बढ्दै जान्छ त्यसपछि अलिकति यो हर्ड इम्युनिटी पनि अलिकति लेभलको हाई हुन्छ होला होइन त्यो गरेर चाहिँ हाइब्रिड मोडल गर्दै अनि फेरि कहिलेकाहीँ लकडाउन हुने कहिलेकाहीँ चाहिँ हुन्छ नि केसेस बढ्ने गरेर चाहिँ मेरो एक्सपेक्टेसन चाहिँ 2022मा चाहिँ हामीले हाइब्रिड मोडल गर्नु जान सक्छौँ र त्यो भनेर चाहिँ प्रिपेयर गर्नुपर्छ होला कि आफूले अहिलेदेखि नै राइट किनकि सबैजना चाहिँ अहिले घर बसेर भनौँ न स्टिल वर्किङ फ्रम होम इन्टरेक्सन छैन नि त अनि अफिस खोल्दै हुन्थ्यो हुन्छ नि सबैले वेन क्यान वे तर फेरि त्यसको रिस्क त युआर लाइक एकजनाले गर्दा सबैले होइन अनि मैले वर्क फ्रम यो कोभिडको पेन्डेमिकको सबभन्दा ठुलो प्रब्लम चाहिँ भने पहिला हामीले चाहिँ कस्तो मजाले मान्छेको यो एनुअल लिभ छ होइन यो टाइममा ऊ आउँदैन त्यसपछि भनेर हामी प्लान गर्थ्यौँ अब सडनली समबडी क्यान गेट सिक हजुर राइट घरमा कोही भएर चाहिँ 15 days यु माइट बी आउट अफ वर्क अब तर कामले त छोड्दैन भनेपछि यु हेभ टु हेभ लाइक प्लान एबिसी गर्न CDEFसम्म पुग्नुपर्छ कहिलेकाहीँ होइन त्यो हिसाबले चाहिँ आई थिङ्क 2022 इज मेरो आफ्नो अब वाइ भन्दाखेरि थाहा छैन अब मलाई त्यो होइन त्यो साइन्टिफिक रिजनिङहरू दिएको होइन तर भनौँ न थर्ड वेभ प्रायर गरेपछि आउँछ लाइक बिकज अहिले नै हेर्दाखेरि हाम्रो आइटी इन्डस्ट्रीमा हो तर धेरै सेक्टरहरू ब्याङ्क्सहरू सबै चिज त खोलिसक्यो नि होइन सो त्यो हिसाबले 2022मा हामीले चाहिँ हाइब्रिड मोडलमा जानुपर्छ तर मेरो आफ्नो पर्सनल धारणा चाहिँ दिस हाइब्रिड मोडल इज हियर फर क्वाइट सम टाइम सो वी हेभ टु बी प्रिपेयर्ड फर द्याट किनकि त्यो मैले हुन्छ नि लकिली इयर्स ब्याक एउटा कन्फरेन्समा गएको थिएँ किनकि एकजना स्पिकर हुनुहुन्थ्यो उहाँ चाहिँ आई थिङ्क एटलासियनमा पहिला काम गर्नुभएको थियो सो त्यहाँ पहिलादेखि नै यु डोन्ट निड टु गो टु अफिस अफिस जाने मान्छेहरू पनि हुन्छ तर अफिस भनौँ न बाहिरैबाट वर्क फ्रम होम गर्न पाउने रिमोटली वर्क गर्न पाउने टाइपको सिनारी तर कन्भिन चाहिँ अब भनौँ कहिलेकाहीँ जानुपर्ने अलायन्समा जानुपर्ने अथवा स्केड्युल मिलाएर होइन जस्तै मसँग पनि मेरो एउटा क्लाइन्ट होइन ओपन कन्ट्र्याक्टिङ पार्टनरसिप भन्ने छ होइन अफिस इज बेस्ड इन DC and there are people working from all over the world. Somebody is in Kenya, somebody is in Germany, somebody is in like Indonesia, somebody is in UK, somebody is in US. उनीहरूले पहिलादेखि त्यसरी त्यो द्याट्स अ काइन्ड अफ भर्चुअल अर्गनाइजेसन है कि हजुर होइन सबैले चाहिँ म चाहिँ आइम मुभिङ टु थाइल्यान्ड माई वाइफ हेज अ न्यू वर्क देयर म चाहिँ थाइल्यान्डमा बसेर अब काम गर्छु भन्न पाएँ कि भनेपछि आई थिङ्क हामीले पनि त्यो चिजलाई चाहिँ अब अडाप्ट गर्नुपर्छ होला कि म बुटोलको मान्छेले चाहिँ यङ इनोभेसन्समा काम गर्न अब काठमाडौँ आउनु पर्दैन होला क्लोज टु फ्यामिली एक्ज्याक्टली होइन अथवा म चाहिँ 2 वर्ष चाहिँ अस्ट्रेलियामा गएर चाहिँ रिमोटली चाहिँ यहाँ काम गर्छु भन्नु पनि पायो धनगढी गएर गर्छु भने पायो सो त्यो चिज चाहिँ आई थिङ्क इज द की कि यो इन्टायर पेन्डेमिकबाट गुड थिङ्स लर्न गर्ने भनेको चाहिँ त्यो भयो मान्छेले इन्डिभिजुअल फ्रिडम भयो सो द्याट इज बिकज हामीले त खोजेको मान्छेले मोटिभेट गर्ने हो नि बिकज एट द एन्ड मेरो माइन्ड फ्रेस भयो मेरो माइन्ड चाहिँ मोटिभेटेड भने आई डेलिभर द मोस्ट होइन सो आई थिङ्क त्यो पेन्डेमिकको ठुलो लर्निङ गर्नुहुन्छ त्यो मानेमा चाहिँ वर्क फ्रम होम is an asset that we were forced to
by during the pandemic, and we need to take it that way. अब पोजिटिभ त निकाल्नु पर्यो. Absolutely, we don't have a choice, right? सो द अब एन्डिङतिर जाँदाखेरि यो वर्क फ्रम होमकै हाम्रो यो सब्जेक्टमा आज कुरा गरिरहेको छौँ अनि सर्कमस्टान्सेस अब कसरी अगाडि बढ्ने भन्ने कुरामा हाम्रो अब भनौँ न हामी जस्तो इम्प्लोय या इम्प्लोयर्सहरूको लागि इफ देयर इज एनी फाइनल मेसेज रिगार्डिङ दिस हजुरको तर्फबाट केही आई थिङ्क फाइनल मेसेज भनेको चाहिँ वी डोन्ट ह्याभ अ चोइस. यो हाइब्रिड मोडल इज गन बी देयर. सो यसमा जति सक्दो चाँडो हाम्रो चाहिँ एप्टिट्युड कल्चर इन्भाइरोमेन्टलाई त्यो अनुसार मोल्ड गरेर इन्स्टेड अफ चाहिँ कि I did not deliver because of this culture भन्दा पनि त्यसलाई इम्ब्रेस गरेर let this be part of our work culture, let this be part of my personality, individual personality, let this be part of our collective spirit भन्ने हिसाबले चाहिँ इम्ब्रेस गरेर जानु पर्यो कि. And if there are problems, let's talk about it. Share with others. मैले चाहिँ यस्तो गरेर आई थिङ्क सबैले सिक्ने भनेको हामीले पढेर बुझेर नै हो. र नेपालमा चाहिँ मेरो रिक्वेस्ट चाहिँ सबै स्टार्टअप्सदेखि लिएर सबैलाई यो वर्क कल्चर रिमोट वर्किङ यो सबै चिजमा चाहिँ लेट्स स्टार्ट सेयरिङ थिङ्स कि. बिकज मेरो तिमीले सिक्ने तिम्रो अर्कोले सिक्ने. सो आई थिङ्क त्योबाट चाहिँ हामीले धेरै एक सिक्न सक्छौँ. बिकज वाट वर्क्स इन सिलिकन भ्याली वुड नट वर्क इन नेपाल. What works in Bangalore does not work in Kathmandu. What works in Kathmandu at Young Innovations might work in ABC company based in Kathmandu, and that is what we need to be doing. Thank you so much for your final words. हैन त्यो एकदमै भनौँ न खासमा हाम्रो सोको टार्गेट पनि सेयरिङ हो हैन. सो वी वान्ट टु सेयर एभ्रिथिङ. सेयर गर्न मिल्ने कुरा अभियसली. सो थ्याङ्क यू सो मच दाइ इफ एरी पनि फर बिङ द फर्स्ट गेस्ट. यस्तो गाह्रो भइरहेको थियो कसलाई के भनेर होइन. अनि वी वान्टेड हुन्छ नि एउटा राम्रो प्रोफाइलको मान्छे भनेर अब तपाईँ त हुन्छ नि आई हेभ नोन यु फर सच अ लङ टाइम. सो दा हाम्रो टिमबाट चाहिँ हजुरलाई एउटा सानो टोकन छ. इट्स अ भेरी पर्सनलाइज्ड टोकन फर यु दाइ एउटा. Thank you very much. Thank you, and I think you guys have started something that was much needed, and wish you all the best. And I'll be more than happy to play my part if there is anything that I can do. Thank you, Dai, once again. So, we are at the end of the first episode of the JobAxle Show, which is promoted by TechAxis IT Training Institute. So, sabajana, please like, share, and subscribe so that we can continue this type of show with this type of guests. Thank you so much. See you on the next episode. Bye-bye.